Hi guys, welcome to Pram vlogs. हामी चाहिँ जाउला खेलमा छौं। बाबुलाई यहाँ बुम चाहियो, बुम बलुन चाहियो रे। बलुन किन्दै हुनुहुन्छ। कति हो? पुरै लगाइदिन्छ। सबै नगर एउटा लिएर हिँड जाऊ ल। ल पैसा 50 रुपैयाँ। बाइक आइराछ छ। आज छोरोलाई जू घुमाउने। हामी जूतिर जाँदैछौँ। छोरोलाई आज लकडाउनमा धेरै पछि लकडाउनमा बस्दा हैन कहीँ कुनै ठाउँमा घुमाउन लान पाइएको थिएन। यसरी जूमा ल्याउने चाहिँ एकदम ठुलो इच्छा थियो मलाई पहिलेदेखि। उ चाहिँ एनिमलहरू एकदम मन पराउने भएको भएर अनि त्यो भएर आज मौका मिलेको छ। हेरौँ कतिको इन्जोय गर्छ बाबुले। त्यही भन्नु छ। प्लिज सब्स्क्राइब। खुसी छोरालाई। के हो छोरा त्यो? बलुन भन न। खुसी छौ? हजुर दिदी भनेको कति मजाले। खै दिदी छोरो? दिदी खै? हजुर 16 महिनाको। 50 हो एकजनाको। ल हामी जूभित्र आइयो। अब छोरो घुम्ने भयो। छोरोको रियाक्सन ऊ हेर त छोरो। अब तिमीलाई बुम भन्दा नि मनपर्ने कुराहरू छ। बकुला आयो ल। ए बाबाले समय दिन्छ तिमी बकुला। ए बेच्न हिँडेको बोल्नु। नो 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 कम कम बेटा कम। यस्तो रमाइलो। है तल झर्न पाइन्न। ऊ डियर कति धेरै डियर है है कति धेरै डियर। हेलो हाय ल बाई नाक कसरी दिदीलाई ए डर्टी डर्टी छोरो कम कम। ल जम्मै दिदी अझै अब हेर्नु छ नि कति हेर्नु छ। ल हिँड सबै पाउनु छ। ल हिँड ल यसले गर्दा चाहिँ जाउँ भयो। त्यसले ल्याउ त एकचोटि दिँदैन। दिन बुम दिन अहिले एकछिनमा हामी बोक्ने नि है। बुम बुम है यहाँ के छ सबै। यो के हो? मृगहरू हेर। के हो त्यो? मृग रतुवा मृग रे अझ।
बार्किङ डियर भुक्छ रे यिनीहरूले बा होइन यिनीहरूले हाउ हाउ गर्छ होला लेख्दै हुनुहुन्छ डु नट फिड द एनिमल्स अनि डु नट डिस्टर्ब टर्मेन्ट or joke with animals so एकदम कस्तो राम्रो ह्यान्ड राइटिङ दाइ तपाईँको यस्तो पेन्टले पनि कस्तो मजाले लेखिदिनु भयो सही हो दाइ यस्तो यता एक झलक हेरिदिनु यस्तो दाइको शुभ नाम के पर्यो वीर बहादुर ए ल सही दाइ वीरताको काम छ यो गजब हो सही यहाँ अहिले बोटिङ गराउनु आई डोन्ट नो बोटिङ गराउने आइडिया ठिक हो कि होइन थाहा छैन मलाई अमृता यसलाई बोटिङ गराउने आइडिया ठिक हो कि होइन हो नि किन नहुनु हो होइन मलाई त त्यो फेरि के अरे फेवामा लागे जस्तै लाग्ला नि डर ल ल जाउँ जाउँ हेर त्यहाँ गइना सुतिरहेको गइनालाई हेर्दै के छ यता कस्तो अनि यता छानो अक्कु मङ्की बच्चा हेलो मङ्की भन न monkey monkey मङ्की monkey monkey ओ यार लङ्गुर monkey भन मक्की हैन monkey भन न त्यसको पुच्छर हेरेर कत्रो ठाडो के गर्छ नुनु गरेछ उ त्यहाँ टाइगर नुनु गरेछ बाघ बाघ टाइगर बाघ भन त भित्र छ मङ्की होइन यो टाइगर हो मङ्की त अघि हेरेको टाइगर हो देखेन है यता फेरि उतै जान्छ ल फेरि ल माथिबाट हेर उतै जान्छ ल ऊ त्यहाँ हेर त के रहेछ ऊ त्यहाँ हेर न ऊ ए रहेन ए ल बलुन पाइहाल्यो नि आउँछ र ऊ त्यहाँ छ मम्मी ऊ हेर त बुम लिने अब बाबाले बुम लिन्छ बुम हेर न ऊ बुम अब पुगेर अर्नमा होइन मैले ऊ दुईटा भालुहरू जुधेको ए भालु हेलो हेलो भालु अंकल भन भालु भालु तिनीहरू क्या लडेको यार अघि के भएछ अहिले फेरि चुप लाग्यो के हो छोरो त्यो के हो छाना त्यो हाई भन न हाई फेरि भन हाई भन हाई भन हाई भन हाई भन हाई भन हाई भन
हाई भन हाई भन किङ रे किङ हो किङ होइन नि बाई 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 है है झगडा नगरी बस्ने है ल ए त्यहाँ झगडा गरेछ ऐ ऐ अम्मै नि त बिचरालाई हेर त है कहिलेदेखि छटपटिरह होला बाहिर निस्किन नपाएर कहिलेदेखि छटपटिरह बिचरा के गर्ने अब जुत्ता हो छु गरेर फाल्दो रहेछ थुक थुक फालेको त्यसले यता देखाउने गरी राख न अलिकति सबै मङ्की होइन नि त भालुले के गरेको भालुले भालु हो आएको ठाउँ जाने आएको बाई भन्दै होला बाई बाई भन्दै बाई बाई ल जा ऊ हाम्रो पुर्खा यता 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 कम भन त कम भन कम भन ऊ यता अर्को पनि ऊ यता पनि ए दुईजनाको सर्कस हुँदो रहेछ यहाँलाई है पुरै सर्कस है ओहो आमा अभि ओहो हो अरे यो त ओ अभि कस्तो राम्रो ग्रिप है च्याप्प च्याप्प आइ हो आइ भन ए भैँसी कराइदिन्छु पुरै आइ गरेर चाहिँ भैँसी सबै मिमिक्री गर्छ जस्तो चाहिँ क्यारिकेचर मिमिक्री आर्टिस्ट मङ्कीले के गर्छ मङ्कीले के गर्छ कि रियलमा हेर्ने खै छिर्दैन हेऱ्यौ हेऱ्यौ हेर उता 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 ऊ मङ्की आएछ रे यता देख्यौ हात्ती कसले दिनुभयो तिमीलाई यही
हेर कस्तो राम्रो चरा हेर कालिज गोल्डन फिस कालिज मयूरको प्वाख लाउँथ्यो नि तिमीले ऊ मयूर यहाँ लाउँछ नि मयूरको प्वाख ऊ मयूर कृष्णजी मेरो कृष्णजी मयूर देखियो कृष्णजी उल्लुले बिचरा दिउँसो केही देख्दैन आमा कत्रो आँखा ठुलो पारेको कम बना ऑस्ट्रिच हेर त तिम्रो मनमा एक कान्छी ल यता यो नहेर्ने छोरा प्रमो बाटो भड्केर हैरान भइसक्यो छोरो मामु भेट्न आएको बेलामा सबलाई हेलो भनेर जानु पर्दैन हाई भन्न घरि आउँछौ हाई भन्न बेबी यति सेलिब्रेटी ठुलो मान्छे सबलाई बिचरा हेलो भनेर जानुपर्छ नि आएको बेला थोरै यता छड्के परेर देखाउनु न कपाल पनि आइसक्यो बोलाऊ पिजेन्ट भन कालिज भन पिजेन्ट कालिज हाम्रो नेसनल बर्ड रे राष्ट्रिय चरा हेर राष्ट्रिय चरा हो हाम्रो ए बाबा पछाडि पुरै ढाड देखियो बाबा सेनिगल प्यारट चिट आहा कस्तो पहेँलो कति राम्रो क्युट हेर न त्यहाँ हो यस्तै हो दाइले पहिला पालेको होइन यो त होइन तर यस्तै पहेँलो लभबर्ड मेरो परेवा कालो धनेश वाउ हेर त वाउ हो यिनीहरूलाई यसरी पाल्ने भने यिनीहरूलाई यसरी पाल्ने भने यति धेरै उ गर्छन् बच्चा जन्माउँछन्
बर्ड जेरी गर मुनियाहरू पनि छन् बर्ड जेरी क्या कलरफुल क्या राम्रो है ए तिम्रो मनमा क्या बाबुले एकदम धेरै इन्जोय गरे आज थकाइ लाग्यो हिल लगाएर हिँड्न नसकिने रहेछ प्लान थिएन फर्स्टमा जू आउने आइहाल्यो रमाइलो भयो बाबा छोरा यसरी खै बाबा छोरा खै म देख्दिनँ त्यो स्क्रिनमा खै चिल कस्तो भइरहेछ बाबा एकदम रमाइलो खाने मन चाहिँ के छ्या सु सु नखाऊ लौटी पनि छैन कि वरपर बल्ल भयो यार यो प्लास्टिक खाएर यार जनावरहरूले डेरी मिल्कको प्लास्टिक खाएर त्यहाँ बिचरा बिरामी पर्छ नि मर्छ नि जनावरहरू यस्तो फाल्नेले फाल्यो भने चाहिँ यस्तो नगर्नु है प्लिज अलिकति सतर्क हुनुपर्छ यार उडाएर ल्याएको भए पनि कन्सर्न वृषभ हेर वृषभ Turtle देखिए अब स्नेक देखते हैं ए देखाइदिनु बाबुलाई ए त्यतिकै राखेर त्यो पनि कस्तो राम्रो कलर आयो निन्द्रा लाग्यो अब छोरा नुनु आइसक्यो फिस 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 Oscar around us, silver shark, little fish. जाम ल बलुन त्यसलाई दिने होला नि त ल आजको लागि चाहिँ हाम्रो यति नै हुन्छ होला है घुमाइ Yes guys, बच्चा बच्चीलाई अब यसो जनावरहरूसँग पनि चिना बच्चा बच्चीलाई यो बच्चालाई दुईटालाई यसो जनावरहरू चिनाइदिउँ भनेर जू लिएर आएको रमाइलो भयो ठिकै ठाकै घामे दाम लगाइरहेछ त्यही भएर guys, thank you so much once again for watching. We love you. Bye bye. We'll catch you in the next episode. हामीलाई यसरी यो च्यानलमा भ्लगहरू हेरिदिनु होला मन पराइदिनु होला त्यति नै हो भन्नु भने बाई